हेलो वास्यवान्नी, यहाँ सबैमा आज फेरि अर्को भिडियोमा म स्वागत जनाउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला आफ्नो भाषा बचाऊ भन्ने हेतुले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोस्, किनकि यो च्यानलमा हामी बान्तवा भाषा सम्बन्धित भिडियोहरू तपाईँहरूको लागि बनाइरहनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। र आजको भिडियोमा हामी अति महत्त्वपूर्ण 10 शब्दको बान्तवा भाषामा अर्थ जान्नेछौँ। र एउटा कुरा, भविष्यमा 10-10 शब्द गरेर अरू धेरै भिडियोहरू बनाउनेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनकि तपाईँ भविष्यमा हाम्रो हरेक भिडियो हेर्न सक्नुहुनेछ। र आजको पहिलो शब्द छ आँधीबेहरी, र त्यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हरिकेन भनिन्छ भने हाम्रो बान्तवा भाषामा वाही मुक्सु भनिन्छ। र अर्को शब्द रहेको छ आँप, जसलाई अङ्ग्रेजीमा म्याङ्गो भनिन्छ भने बान्तवा भाषामा सिचेक्सी भनिन्छ। र अर्को शब्द छ आइपुग्नु, अङ्ग्रेजीमा भन्नुपर्दा टु एराइभ अथवा हाम्रो बान्तवा भाषामा ताबानमा। अर्को शब्द छ आइमाई अथवा अङ्ग्रेजीमा वुमेन भनिन्छ भने हाम्रो बान्तवा भाषामा मासुङ भनिन्छ। र अर्को शब्द छ आउनु, र अङ्ग्रेजीमा टु कम भनिन्छ भने हाम्रो बान्तवा भाषामा बानमा भनिन्छ। र अर्को शब्द छ आउँदै गर्नु, र अङ्ग्रेजीमा भन्नुपर्दा टु कम अगेन र हाम्रो बान्तवा भाषामा तासामुमा भनिन्छ। र अर्को शब्द छ आउनु बित्तिकै, अङ्ग्रेजीमा भन्नुपर्दा मोमेन्ट हि कम्स र हाम्रो बान्तवा भाषामा तामुसा। अर्को शब्द छ आकर्षक, यानि अङ्ग्रेजीमा एट्र्याक्टिभ र हाम्रो बान्तवा भाषामा ओमाओ अथवा छोङछोङमी। र अर्को शब्द छ आकर्षित, जसलाई अङ्ग्रेजीमा भनिन्छ एट्र्याक्टेड र हाम्रो बान्तवा भाषामा साहत्मारूप भनिन्छ। र अर्को शब्द छ आकर्षण शक्ति, यानि कि अङ्ग्रेजीमा ग्रेभिटी भनिन्छ भने हाम्रो बान्तवा भाषामा साहत्मारुङ भनिन्छ। र अरू महत्त्वपूर्ण बान्तवा शब्दहरू सिक्नु चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला।